लगन ओके आज म जाँदैछु लमजुङबाट यो बोल्टार सहर हो हिँड्नु कस्तो लाग्छ तपाईँहरूलाई यो बोल्टारमा जाँदा हेर्नुहोस् अब बोलाउँदैछु बाँगेर आइसकेको छु ठुलियालाई भेट्न गाइस हेर्नु म ठुलियाले भात पकाउन लागेका छन् है बेलुकाको 5 बजी पुगेँ म भात पकाउँछन् मिठो मिठो खुवाउनु चाहनु उनीहरूलाई किनकि 5 सालपछि आएको छु ठुलिया घर म बल्ल बल्ल ऊ ठुलिया हाँस्नु भयो मेरो लागि आज मटन चिकन सबै खानेकुरो बनाउनु भयो मिठो मिठो हेर्दै गर्नुहोस् आजको ब्लग यस्तै हो गाइज लमजुङतिरको ब्लग लमजुङ घरमा ठुल्याउनु भयो हेर्नुहोस् बवाल छ नि हेर्नुहोस् यति बवाल देखियो भ्युजहरू पनि हेर्नुहोस् घरहरू भ्युज बवाल देखियो भ्युजहरू किन यस्तो बवाल भ्यू छ यो बोल्टाको भ्यू छ बवाल हो तपाईँहरू आउनुहुन्छ भने चाहिँ बोल्टार घुम्नको लागि बवाल ठाउँ छ यो त बाङ्रे हो बोल्टारको के अनि म मम्मीसँग कुरा गर्दैछु हल्का फुल्का मम्मीले भन्नुभएको छ बनाउनुहोस् तर बट हाम्रो मम्मी ठुलो सेम पुरा सानो धेरै राम्रो हुन्छ कि धेरै राम्रो हेर्नुहोस् हाम्रो घर पनि यस्तै हो बवाल छ कि घर त होइन त्यही पनि रमाइलो खाना किन 5 सालपछि आएको छु धेरै मलाई आज मम्मीसँग आजको खाना हेर्नुहोस् बवाल खाना बनाउँछौँ मिठो खाना हेर्नु आज मम्मी अरू मेरो भेट भयो हामी खाना खाँदै थिएँ खानाको लागि सानो बात गर्दै के बनाउँछ राति बेला हो कि हेर्नु सेम मम्मी र सेम के हेर्नु हो कि हो हेर्नुहोस् हेर्नु है सेकल भन्नु है कस्तो लाग्यो हामी मम्मी बुवा मम्मी र छोरो कस्तो लाग्यो भन्नु अनि ठुलो बुवा आउनुभयो ठुलो बुवाले के लुवा लाउनु भन्नुभयो हेर्नुहोस् यो बिहानको तरकारी अचारहरू काट्नु भएको छ अब हेर्नु बनाउनुपर्छ बनाउनु तयार हुनुहुन्छ तयार भएपछि अब खाना खान जाने भनेको अब तयार भइसक्यो आइस तयार भएपछि अब खाना खाने टाइम भइसक्यो किनभने म निस्किनु पर्छ बिहान आज लमजुङबाट तनाउ जाने भनेको छिटो त्यसैले बिहान उठेर मम्मीले छिटो भात पकाउनु भयो मेरो लागि किनभने ढिलो भयो भने बस छुट्छ बस छुट्यो भने आज यहाँ बस्नुपर्छ बसमा बस्नु त मन थियो तर के गर्ने काम परेर पो अब जान लागेको छु काम बस्थेँ गाइस एक दुई दिन बसेर यहाँ ब्लग बनाउँथेँ गाइस तर अब टाइम नपाएर मम्मी हाँस्नु भयो हेर्नुहोस् यस्तै हो मम्मी छोराको हाँसी मजाक हो किन गाइस ल अब खाने टाइम भइसक्यो खाना खाएपछि अब निस्किनुपर्छ गाइस मलाई पुरा भ्युज हेर्नुहोस् अहिलेको मौसम बिहान भ्युज बबाल कुरो लागेको होइन ल गाइस आज खाना टाइम भइसक्यो म किचनतिर जान लागेको छु किचनतिर गएपछि हेर्नुहोस् खाना के भने थाहा हुन्छ गाइस हो कि हेर्दै खाना के भनेको छ मम्मीले खाना बनाउनुहुन्छ खाना बनाएपछि म तपाईँलाई भन्छु के हुन्छ ल खाना भइसक्यो तयार भइसक्यो अन्डा दाल अचार मासुको झोल अनि टाउको झोल बवाल छ आजको खाना यो खाना खाएर म टक्क निस्किन्छु निस्केपछि फेरि बाङ्रेबाट बोल्टारबाट फेरि तनाउ जान्छु गाइस हो कि ल है निस्किन्छु कि मम्मी बुवालाई बाई भन्दैछु मम्मी बुवा ल बाई राम्रो बस्नु भनेछु त्यसपछि आमालाई भेट्न बुवा राम्रो बस्नु भनेछु राम्रोसँग बस्नु भनेर गएँ ल के मम्मी बाई टाटा